sequence and series. Okay, this is the new topic here. First of all, we are going to define these terms. हामीले अब sequence भनेको के हो, that we are going to define here. Okay, sequence. Sequence means this is the set of numbers. Okay, यो चाहिँ के हो त, set of numbers. The set of numbers, the set of numbers in a definite order. Okay, the set of numbers in a definite order and governed by a certain rule, certain rule is called sequence. Okay, this is the definition of sequence. The set of numbers in a definite order and governed by a certain rule is called sequence. Okay, यो sequence भनेको एउटा set of numbers हो, एउटा definite order मा पनि हुन्छ. Okay, definite order भनेको either in the ascending order or descending order, एउटा कुनै order मा हुन्छ नै, and governed by a certain rule, र एउटा rule पनि यसले contain गरेर हुन्छ. Okay, with that rule we can find the other numbers as well. हामीलाई जतिवटा numbers हरु given हुन्छ, okay, with that rule we can find the other numbers. Okay, that is the certain rule. त्यो चाहिँ एउटा के हो त, certain rule हो. Okay, so let's see your example. You will understand from the example. For example, okay, 2, 4, 6, 8. Okay, यो एउटा. Suppose this is I, for example, I. Okay, I मा हामीले यसरी पनि लेख्न मिल्छ. We can write 100. Okay, then 10, 1. Okay, here I and II, here I and II are sequences. Okay, are sequences. Okay, so you can see यसमा के छ त भन्दा, जस्तो हाम्रो फर्स्ट सिक्वेन्स I भनेको 2, 4, 6, 8 यो सेट अफ नम्बर्स त भइहाल्यो, किन भन्दा यसमा 2 पनि छ, 4, 6, 8 भनेपछि दिस इज द सेट अफ नम्बर्स. ओके, अनि डेफिनेट अर्डरमा छ, भनेपछि हेरौँ यो इन्क्रिजिङ अर्डरमा छ, 2 पछाडि 4, 4 पछाडि 6, 6 पछाडि 8. ओके, त्यस्तो खालको अर्डरमा छ, र गभर्न्ड बाइ अ सर्टेन रुल. यहाँ रुल के छ भने चाहिँ हेर्नु, यहाँबाट अर्को नम्बर फाइन्ड आउट गर्नु छ भने +2 you have to add 2 every time. Okay, 2 + 2 4, 4 + 2 6, 6 + 2 8. In this way, this is governed by a certain rule. Certain rule is each number is increased by 2. Okay, than previous one. Previous one भन्दा प्रत्येक नम्बरहरु 2 ले के भइराछन् त, इन्क्रिज भइराछन्. Okay, this is first one. यहाँ एउटा रुल पनि थाहा भइसक्यो, नम्बरको सेट भइहाल्यो, डेफिनेट अर्डरमा सधैँ छ, गभर्न्ड बाइ अ सर्टेन रुल. सेकेन्ड वान हेरौँ, सेकेन्ड वान पनि 110 1 भनेपछि यसमा पनि नम्बर्सहरु छन्, डेफिनेट अर्डरमा छ, यो डिक्रिजिङ अर्डरमा छ. यहाँ चाहिँ रुल के छ त, ओके, व्हाट इज द रुल हियर? यहाँ चाहिँ रुल भनेको, ओके, यहाँ चाहिँ डिवाइड बाइ 10 हो. Rule is divide by 10. And rule is divide by 10. Okay, if previous number is divided by 10, then we'll get the succeeding number. Yeah, preceding number like succeeding number. यो बुझ्ने है, preceding भनेको यो पछ्याइरहेको नम्बर हुन्छ भने succeeding भनेको अगाडि अगाडि गइरहेको नम्बर. preceding number यहाँ 100 हो भने succeeding number 10 हो. फेरि यहाँ 1 भनेको succeeding number हो भने 10 preceding number हो. यसरी preceding को मिनिङ के हो त, पछ्याइरहेको, पछाडि पछाडि गइरहेको नम्बर. सक्सिडिङ भनेको अघि अघि गइरहेको नम्बर. त्यसैले यहाँ चाहिँ हामीले प्रिसिडिङ नम्बरलाई सक्सिडिङ नम्बरले डिवाइड गरिदियौँ भने विल गेट हियर 10. यसको मिनिङ के हो त, हामीले प्रिसिडिङ नम्बरलाई 10 ले डिवाइड गर्यो भने सक्सिडिङ नम्बर आउँछ, प्रिसिडिङ नम्बरलाई 10 ले डिवाइड गर्यो भने सक्सिडिङ नम्बर आउँछ. सो रुल इज डिवाइड बाइ 10 हो. यसरी चाहिँ हामीले सिक्वेन्स को, ओके, यसरी सिक्वेन्स को यो एक्जाम्पल्सहरु भयो भने यो त दिस इज द डेफिनेसन. ओके, यसरी हामीले यु क्यान जस्ट को रिलेट हियर एक्जाम्पल र हामीले डेफिनेसनलाई यसरी यु क्यान जस्ट फाइन्ड द, यो दुटालाई के गर्ने त, को रिलेट गर्ने, एन्ड देन यु क्यान अन्डरस्ट्यान्ड द डेफिनेसन. ओके, अब यसमा हेरौँ, यहाँ चाहिँ एउटा सिक्वेन्समा आई एम गोइङ टु टेल यु अबाउट द टर्म है, टर्मको बारेमा भनिरहेको छु अब. ओके, in sequence
in sequence 2, 4, 6, 8. Okay, in sequence 2, 4, 6, 8. Your 2 भनेको, okay, this 2 is your 2 भनेको first term हो. Okay, first term 2 is first term. हामीले first term लाई T1 ले डिनोट गर्छौं. यसरी डिनोट नोटेसन पनि थाहा पाइराख्ने है. फर्स्ट टर्म is denoted by T1 or यसलाई हामीले A ले पनि डिनोट गर्छौं, स्मल a ले. फर्स्ट टर्म. ओके, ल फर्स्ट टर्म थाहा भयो. सिमिलरली यो भनेको सेकेन्ड टर्म. यसरी लेख है त. सेकेन्ड टर्म, सेकेन्ड टर्मलाई हामीले विल डिनोट इट बाइ T2. T2 ले डिनोट गर्छौं. ओके, देन थर्ड टर्म, थर्ड टर्म. Okay, third term is denoted by T3. यसरी T3 ले डिनोट हुन्छ. ओके, भनेपछि नाउ इट इज जेनरलाइज्ड. अब त जेनरलाइज भइसक्यो होला. अब यसरी नै फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, अब फोर्थ टर्म. हामीलाई जुनसुकै टर्म भने पनि आई होप यु नो हाउ टु डिनोट दोज टर्म्स. ओके, ल T4. अब अरू टर्म पनि होला यसमा. Okay, other terms may be also, and now you know how to denote the term. Term like कसरी denote गर्ने भन्ने कुरा. I hope you understood here. First term भनेको T1, second term भनेको T2, third term भनेको T3, fourth term भनेको T4. Okay, अब fifth term T5, sixth term T6, 100th term T100. Okay, 1000th term T1000. You know that. कसरी लेख्ने त? T लेखेर suffix मा 1 लेख्यो भने first term. T लेखेर suffix मा 2 लेख्यो भने second term. त्यसरी नै now you can denote the terms. Okay, ल terms यसरी हामीले डिनोट गर्न सकिन्छ. This is about the term. Term को बारेमा पनि थाहा भयो. र यसै गरी हामीलाई अब यो टर्म त कहाँसम्म जान्छ भन्ने कुरा that is uncertain. अब यसरी इन्फाइनाइट छ भन्दा टर्म जति पनि हुन सक्छ यसमा. ओके, हो यसरी नै हामीले टर्महरु लेख्दै गयौं भने then okay, nth term भनेको अब यो कति हो थाहा भएन. nth term भनेको अब जति पनि हुन सक्छ है. nth term, then nth term is, what is the nth term? यसलाई पनि यहाँ जसरी 1 फर्स्ट टर्म भने 1 त T1 लेखेका थियौ नि, सेकेन्ड भनेको 2 T2 लेखेका थियौ, थर्ड 3 T3 लेखेका थियौ, फोर्थ मा 4 T4 लेखे जस्तै nth term भनेको चाहिँ के हो त? This is T suffix मा n लेख्ने. Okay, then nth term is T अनि suffix मा n लेख्ने. यसको जेनरलाइज बुझिसक्यो होला. किन भन्दा यहाँ हेर्ने, हामीले फर्स्ट टर्म लेखेका थियौ नि, जस्तो फर्स्ट लेख्दाखेरि T1 लेख्यौ, यहाँ सेकेन्ड लेख्दाखेरि T2 लेख्यौ. ओके, थर्ड हुँदाखेरि यसरी के लेख्यौ त? T3 भनेर लेखेका थियौ. अब फोर्थ हुँदाखेरि हामीले T4 भनेर लेख्यौ. के छ र? जे नम्बर यहाँ आइराछ त्यही सफिक्स मा आइरा त अनि 2 2 3 3 4 4. ओके, यसरी नै हामीले जेनरलाइज गरेको हो. सपोज यहाँ nth टर्म छ भने Tn आको हो, यसरी बुझ्नु पर्यो. ओके, nth टर्म हो भने यसरी हाम्रो यहाँ जुन नम्बर छ सेम नम्बर विल बी हियर. ओके, सफिक्स मा लेख्नु पर्यो. So in this way we found here nth term of a sequence लाई हामीले कसरी डिनोट गर्ने भन्ने कुरा चाहिँ यो यसरी बुझ्नु पर्यो. nth term is Tn. ओके, nth term भनेको चाहिँ Tn हो भनेर बुझ्ने. सिक्वेन्स है हाम्रो हुन त टाइप्स अफ सिक्वेन्स भनेको हाम्रो रुल अनुसार डिफरेन्ट हुन्छ टाइप अफ सिक्वेन्स. तर यहाँ अब हामीले फाइनाइट र इन्फाइनाइट को हिसाबले हेर्दाखेरि चाहिँ दुईटा टाइप. अब फाइनाइट र इन्फाइनाइट को कन्डिसनबाट हेर्यो भने फाइनाइट सिक्वेन्स र इन्फाइनाइट सिक्वेन्स भनेर हामीसँग देयर आर टु टाइप्स अफ सिक्वेन्सेस. ओके, ल nth टर्म Tn भन्ने थाहा भइसक्यो भने अब we are going to write here, let's write here types of sequence. Okay, types of sequence भनेर लेखौं है त. types of sequence. Okay, so types of sequence मा हाम्रो फर्स्ट मा छ finite sequence. Finite sequence. Okay, simple छ. अब finite sequence भनेको के होला? The sequence having finite number of terms is called finite sequence. अब जुन sequence मा finite number of terms हुन्छ त्यसलाई finite sequence भन्ने. Okay, the sequence having
finite, the sequence having finite number, the sequence having finite number of terms, finite number of terms is called finite sequence. Number of terms भनेको के हो? For example, you can see, for example, यसको example हेर्दाखेरि simply हामीले 3, 6, 9, 12 यति मात्र लेख्यौं भने this is finite sequence. The sequence having finite number of terms is called finite sequence. यो finite number of terms यसमा कतिवटा टर्म छ त? 1 2 3 4 चारवटा टर्म छ, त्यसैले यो के हो त? finite sequence. अब infinite number of terms भयो भने infinite sequence. Okay, second one is infinite sequence. Infinite sequence भनेको the sequence, okay, the sequence having infinite number of terms is called infinite sequence. Okay, infinite sequence भनेको the sequence having infinite number of terms is called infinite sequence. यसको पनि example हेरौं. For example, ल यसमा चाहिँ यसरी हेरौं है त. 1000 लेखे मैले, त्यसपछि 100, त्यसपछि 10, त्यसपछि 1 and dot है. यसरी हामीले dot लेखिदिनुको मिनिङ के हो भने यसमा फाइनाइट नम्बर अफ टर्म्स छैन, यसमा त इन्फाइनाइट नम्बर अफ टर्म्स छ. किन भन्दा 1 पछाडी पनि के छ त? dot छ. Definition of series. हामीले सिक्वेन्सको बारेमा लेखिसक्यौं. Let's write here about the series. Okay, series भनेको चाहिँ if the terms of the sequence are connected. Okay, यसलाई चाहिँ लेख्नु पर्यो. If the terms of the sequence are connected with, if the terms of the sequence are connected with each other by a plus or minus. Okay, by a plus or minus or both signs. है त? प्लस साइन पनि हुन सक्छ, माइनस साइन पनि हुन सक्छ, या बोथ साइन्स. ओके, साइन्स, then the resulting expression is called के भनिन्छ त? रिजल्टिङ एक्सप्रेसनलाई नै के भनिन्छ? is called a series. Okay, अब series भनेर खाली simply हामीले series मात्र लेख्न मिल्दैन. Associated with the given sequence, associated with the given sequence पनि भनेर लेख्नु पर्छ यसरी. Associated with the given sequence. Okay, so if the terms of the sequence are connected with each other by a plus or minus or both signs, okay, then the resulting expression is called a series associated with the given sequence. अब यसको पनि example हेरौं न. जस्तो for example, अघिकै कुरा हेरौं. For example, I मा हामीले लेखेका थियौं नि, जस्तो 2 + 4 + 6 + 8 + dot यो is a series. यो series हो. Okay, is a series associated with the sequence 2, 4, 6, 8. Okay, अरु dot यसरी लेखौं. Okay, so understood है त? यहाँ for example 2 + 4 + 6 + 8 + dot is a series associated with the sequence. यसरी प्लस साइन पनि हुन सक्छ. एउटा कुरा बुझिराख्ने, प्लस साइन भएको पनि हुन सक्छ है, या हामीलाई प्लस माइनस साइन भएको पनि हुन सक्छ. जस्तो यु क्यान सी हियर इन आई मा एउटा अर्को हेरौं हामीले.
जस्तो 1 - 2 + 3 ओके -4 यस्तो पनि त हुन सक्छ नि प्लस यो भनेको बोथ भएको ओके यो भनेको के हो त यसमा चाहिँ बोथ छ नि 1 पछाडी 1 पछाडी के छ 2 छ 2 पछाडी 3 छ 3 पछाडी 4 छ ओके यो भनेको के हो त is a series associated with the sequence 1, -2, -3, -4, अनि डट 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 हेरौँ त यस्तो प्लस माइनस बोथ भएको पनि हुन सक्छ ओके यसरी बोथ भएको पनि हुन सक्छ या माइनस साइन भएको पनि त हुन सक्छ नि ओके न माइनस साइन भएको पनि हुन सक्छ इन थर्ड नम्बर यु क्यान सी हियर ओके जस्तो -6, ओके यो त सिरिज के अरे सिक्वेन्स -6 -9 -12 ओके माइनस डट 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 यो पनि के हो त एउटा is a series associated with the sequence -3, -6, -9, -12, okay and dot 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 okay in this way we can write here यो चाहिँ सिरिज को कुरा भयो यहाँ मैले जसरी डेफिनेसन मा if the terms of the sequence are connected with each other by a plus or minus or both signs then the resulting expression is called a series associated with the given sequence जहिले पनि सिरिज भनेको associated हुन्छ with the given sequence सँग associated हुन्छ है त्यही भएर प्रत्येक पटक लेख्दाखेरि मैले is a series associated with the sequence भनेर लेखिरहेको छु is a series associated with the sequence जहिले पनि सिरिज भनेको that is always associated with the sequence सँग associated हुन्छ ओके ल यहाँसम्म क्लियर भएको होला अब हामीले लास्ट मेन डिस्कस एकदमै आउने क्वेशनहरु भनेको जनरल टर्म अफ द सिक्वेन्स एन्ड टर्म अफ द सिक्वेन्स है यसरी आउँछ है जनरल टर्म और nth टर्म है एउटै कुरा हो जनरल टर्म or nth term of a sequence okay general term or nth term of a sequence यो general term र nth term of a sequence find out गर्नलाई के थाहा हुनु पर्यो भन्दाखेरि if the sequence has difference common एउटा सपोज एउटा हामी यहाँ एक्जाम्पल लियौं if the sequence has common difference यस्तो हुन सक्छ नि त common difference हुन सक्छ okay if the sequence has common difference यदि sequence को common difference भयो भने if the sequence has common difference है okay if the sequence has common difference यदि sequence मा difference common छ या common difference छ भने त्यो बेलामा हामीले जनरल टर्म कसरी फाइन्ड आउट गर्ने जेनरलाइज गरेर फाइन्ड आउट गर्ने ओके यहाँ एउटा योसँग रिलेटेड क्वेशन हेरौं यहाँ इफ द सिक्वेन्स हैज कमन डिफरेन्स भनेको छ जस्तो क्वेशन यसरी आउन सक्छ नि त ल यसको लागि मैले क्वेशनै लेखे फाइन्ड द nth term of the following sequence find the nth term of the following sequence भनेर यसरी हामीलाई क्वेशन आयो ल फाइन्ड द nth term of the following sequence sequence चाहिँ के छ भने 4 छ त्यसपछि 8 छ त्यसपछि 12 छ ओके ल त्यसपछि 16 छ भनेपछि यो त थाहा भइसक्यो यु नो दैट हियर द डिफरेन्स कमन छ हो कि हैन ल हेरौं न गिवन सिक्वेन्स इज भनेर लेख्ने एकपटक कपी गर्ने यसलाई 4, 8, 12, 16 अब विचार गर्ने 4 र 8 को बीचमा डिफरेन्स 4 छ 8 र 12 को बीचमा डिफरेन्स 4 छ 12 र 16 को बीचमा डिफरेन्स 4 छ भनेपछि डिफरेन्स कमन छ अब हेरौं हियर T1 भनेको फर्स्ट टर्म हो फर्स्ट टर्म त 4 छ यही 4 नै भइहाल्यो क्लियर है अब T2 भनेको सेकेन्ड टर्म भनेको कति छ 8 छ
हो कि हैन यो 8 भनेको यो 4 मा 4 जोडेर आएको यसरी विचार गर्ने 4 + 4 हो कि हैन विचार गर्ने 8 भनेको 4 + 4 किन भन्दा फर्स्ट टर्म 4 थियो त्यसमा 4 जोडेर आएको अब यहाँ 4 4 हुनाले कन्फ्युज नहुने है किन भन्दा डिफरेन्स पनि 4 छ फर्स्ट टर्म पनि 4 छ ओके ल अब हेरौँ t3 भनेको कति छ त t3 भनेको 12 छ यो t3 भनेको 12 छ यो भनेको त के हो त भन्दाखेरि अब खास हामीले यसलाई हेर्दाखेरि यो 4 प्लस यो जेनरलाइज गर्दैछौँ है हामी विचार गर्ने है यो यसलाई हामीले 4 + 1 * 4 गरेर आइहाल्यो यो भनेको 2 * 4 गरेर आउँछ यसरी हेर्ने है डिफरेन्स कमन हुँदाखेरि यसरी मिलाउन मिल्छ भन्न खोजे t1 भनेको 4 भयो t2 भनेको 4 + 1 * 4 हुन्छ t3 भनेको 4 + 2 * 4 हुन्छ त्यसैगरी हामीले जेनरलाइज गर्दै गयौं t4 भनेको 16 छ यो भनेको सुरुको 4 त लेख्नु पर्यो a लेख्नु पर्यो यो 4 एज इट इज लेख्नु पर्यो प्लस यो भनेको 3 * 4 हुन्छ अब एउटा यहाँ जेनरलाइज कन छ भने n भन्दा एउटा कम आउनु पर्यो त्यो भनेको n - 1 अनि * 4 त भइराख्नु पर्यो क्यान्सल हुन्छ सिम्पली के आउँदो रहेछ त 4n आउँछ ओके 4n आउँछ सिम्पली 4n आयो है देयरफोर nth टर्म भनेको यसको चाहिँ 4n आएको छ nth टर्म भनेको 4n आएको छ ओके